भाइ बहिनीहरू, अब हामी स्वाध्याय 5 मा छौं। समद्विबाहु त्रिभुजको शीर्ष कोणको अर्धकले आधार भुजालाई आधा गर्छ र आधार भुजामा लम्ब हुन्छ भन्ने हाम्रो मोस्ट इम्पोर्टेन्ट स्वाध्याय हो। प्रायः आइरहन्छ पनि। मैले एउटा फिगर बनाएँ। मानिलियो यो समद्विबाहु त्रिभुज हो। यो ए, यो बी, यो सी एउटा समद्विबाहु त्रिभुज हो जसमा एबी र एसी बराबर छ। तो समद्विबाहु त्रिभुज को शीर्ष कोणको अर्धकले अर्थात शीर्ष कोण भयो ए को अर्धकले यो कोणको आधा गर्नेले यो बीसी भुजालाई आधार भुजालाई आधा गर्छ र यसमा लम्ब हुन्छ भने हामीले प्रुभ गर्नु छ। त्यसो भए हामी के गरौँ त भन्दाखेरि सबभन्दा पहिला यहाँ ए कोणको आधा हुने गरी एउटा कम्पास लिने र कम्पास लिएर हामीले यसलाई आधा गरिदिने। आधा गर्न हामीलाई थाहा छ। एउटा कम्पास लिएर यसरी हाम्रो चाप काट्ने र त्यो चाप काटेपछि यहाँ र यहाँबाट फेरि यहाँनिर चाप काट्ने र यसलाई यसरी सिधा जोडिदिने। जोडिदियो भने यसरी काटेको जोडिदियो भने यसले जहिले पनि यसलाई आधा गर्छ। यसरी यो हाम्रो गरिराख्नु पर्दैन। त्यो प्रयोगात्मकको लागि हो। अहिले सैद्धान्तिकमा हाम्रो छैन आवश्यक। मानिलियो यो एडी रेखा ए कोणको के हो त अर्धक हो। अर्धक हो भने बीडी र डीसी बराबर हुन्छ भने प्रुभ गर्नु छ र यो डी कोण र यो यताको डी कोण दुईटै बराबर छ भने यो लम्ब हुन्छ भने पनि प्रुभ गर्नु छ। दुईटा प्रुभ गर्नु छ यसमा। अर्थात हामी यसलाई थाहा दिएकोमा लेखौं। त्रिभुज एबीसी एउटा समद्विबाहु त्रिभुज हो जसमा एबी बराबर एसी छ। अब प्रमाणित गर्नुपर्ने। अब एउटा कुरा याद राखौं। एबी बराबर एसी भन्ने बित्तिकै दुईटा भुजा बराबर भए त्यसको सामने कोण पनि बराबर हुन्छ हामी पढिसकेका छौं। त्यसो भए एंगल बी र एंगल सी बराबर भयो भने अटोमेटिक हामी स्वतः यो बराबर छ भने हामी बुझिराख्नु पर्छ है। प्रमाणित गर्नुपर्ने। के प्रमाणित गर्नु छ? एबी बराबर एसी छ र एउटा छुट्यो र एडी ले कोण ए लाई यो हाम्रो गिवन छ। प्रमाणित के गर्नु छ? पहिलो प्रमाणित गर्नु छ बीडी बराबर डीसी। दोस्रो प्रमाणित गर्नु छ एडी लम्ब बीसी। यो हामीले दुईटा प्रमाणित गर्नु छ। त्यसो अब हामी प्रमाणतिर लागौं। प्रमाण तथ्यहरू तथ्य र कारणहरूमा अब हामी ध्यान दिएर हेरौं। यो दुवै त्रिभुजमा यो अर्धक एडी अर्धक भएपछि यो कोण यसको बराबर छ। समद्विबाहु भएपछि यो भुजा यसको बराबर छ र यो कोण यसको बराबर छ आधारका कोणहरू। त्यसो भए को भू को अनुसार के रे एंगल साइड एंगल अनुसार यो दुवै त्रिभुज के हुन्छ त कन्ग्रुएन्ट हुन्छ। या यसरी गरौँ। यो एंगल यो साइड को बराबर छ। यसले आधा गरेको त थाहा छँदैछ। त्यसो भए यो कोण र यो कोण बराबर छ र एडी साझा छ। यसरी गरौँ। अर्थात एस ए एस अनुसार जुनबाट गए पनि हुन्छ। त्यसो भए मैले यहाँ तपाईहरुलाई एस ए एस बाट लैगए।
यसबाट लाँदैछु, एसबाट। अर्थात् मैले त्रिभुज एबीडी र त्रिभुज एसीडी मा पहिलो पोइन्ट एबी बराबर एसी, कारण थाहा दिएको। त्यस्तै नै दोस्रो एंगल बीएडी बराबर एंगल सीएडी को, कारण एडी अर्धक, एडी रेखा कोण ए को अर्धक भएकोले। त्यसो भए 3 नंबर के देख्छ, देख्यौं हामी एडी बराबर एडी, कारण साझा भुजा। साझा भुजा भएकोले अब हामी यसबाट के थाहा पायौं त, त्रिभुज एबीडी अनुरूप भयो त्रिभुज एसीडी को। कारण के आयो त, साइड एंगल साइड अनुसार, यो कारणले भयो। त्यसो भए अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोणहरू बराबर हुन्छ। त्यसो भए बाँकी भुजा कुन हो त, मान्छे बीडी बाँकी रहेछ, बीडी बराबर भयो डीसी को, बीडी र डीसी को बराबर हुनुको अर्थ बीडीलाई एसीले के गर्यो त, आधा गर्यो, मध्यबिन्दु भयो नि त। बीडी बराबर डीसी भएपछि डी के भयो त, मध्यबिन्दु भयो, त्यसो आधा भयो। यो अनुरूप त्रिभुज को बाँकी भुजा, चाहे संगति भुजा जे भने पनि हुन्छ, बाँकी भुजा भएकोले, जस्तै यो बाँकी भुजा बराबर भयो त्यस्तै नै बाँकी कोण पनि बराबर हुन्छ। बाँकी कोण भन्नाले कुन आयो, एंगल बीडीए बराबर कसको आयो त, एंगल सीडीए को। कारण के त, अनुरूप त्रिभुज को बाँकी कोण भएकोले। अब यो बीडी बराबर डीसी र एंगल बीडीए बराबर सीडीए भएपछि यो दुईटै भनेको त परिपूरक कोण हो। अब परिपूरक कोण बराबर भए के हुन्छ त, 90 डिग्री हुन्छ। परिपूरक कोणहरू आपसमा बराबर भइदियो भने त्यो कोण 90 डिग्री हुन्छ। त्यसपछि यो दुईटै परिपूरक कोणहरू बराबर छन्। परिपूरक कोणहरू बराबर हुनुको अर्थ भयो एडी बीडी मा के बीसी मा के छ त, लम्ब छ भने प्रुफ भयो। र डी बीडी बराबर डीसी छ, अर्थात् डी कहाँ हो त, मध्यबिन्दुमा हो। त्यसो भए एडी ले बीसीलाई के गर्यो त, आधा गर्यो। त्यसकारण हामी लेख्न पायौं अब हाम्रो 5 नंबर लेख्न पायौं। के लेख्न पायौं त, एडी बीसी मा लम्ब छ र एडी बिन्दु बीसी को मध्यबिन्दु हो भने हाम्रो जुन यहाँ दिएको छ, अर्धकले आधार भुजालाई आधा गर्छ र आधार भुजामा लम्ब हुन्छ भन्ने जुन लेखेको छ, यही कुरा हाम्रो प्रुफ भयो। अर्थात् एडी लम्ब बीसी
र डी बराबर डीसी, डी बीसी को मध्यबिंदु हो। यो हामीले लेख्न पायौं। कहाँबाट? तथ्य 3 र 4 बाट। तथ्य 3 र 4 बाट लेख्न पायौं। त्यसो भए हामी यहाँ लेख्न पायौं अब प्रुफ। यही हामीलाई प्रुफ गर्नु थियो, सिद्धियो। यति त हो। बीडी बराबर डीसी आइसक्यो र बीएडी बराबर आइसक्यो, दुईटै आइसक्यो, सिद्धियो। भाइ बहिनीहरू, अब हामी साध्य 6 मा आइसक्यौं। समद्विबाहु त्रिभुजको आधार भुजाको मध्यबिन्दुलाई शीर्ष कोणसँग जोड्ने रेखा भन्नाले एउटा समद्विबाहु त्रिभुज छ। एउटा मान्नु यो समद्विबाहु त्रिभुज छ जसमा एबी र एसी बराबर छ। यो समद्विबाहु त्रिभुजको आधार भुजाको मध्यबिन्दु, मान लो आधार भुजा बीसी छ, बीसी को मध्यबिन्दु मानौ डी छ, डी छ। मध्यबिन्दुलाई शीर्ष कोणसँग जोड्ने, डी लाई ए सँग जोड्ने, एडी रेखा सँग जोड्ने रेखा आधार भुजामा बीडी मा यो 90 डिग्री छ भने प्रुभ गर्नु छ र यो शीर्ष कोणलाई यसले आधा गरिरहेछ भने हामीले प्रुभ गर्नु छ। ल अब यसलाई हामी थाहा दिएकोमा के थाहा दिएकोमा एबीसी एउटा समद्विबाहु त्रिभुज हो जसमा एबी बराबर एसी छ र आधार बीसी को मध्यबिन्दु डी लाई एडी ले एडी ले शीर्ष बिंदु ए सँग जोडेको छ। यो हाम्रो गिभन छ। अब यसको लागि प्रुफ के गर्नु छ त? प्रमाणित गर्नुपर्ने के प्रुफ गर्नु छ? पहिलो कि लम्ब हुन्छ, अर्थात बीडीए अर्थात एडी लम्ब बीसी यसरी लेखे पनि हुन्छ, अथवा एंगल बीडीए बराबर एंगल सीडीए बराबर 90 डिग्री यसरी लेखे पनि हुन्छ। दोस्रो कुरा लेख्नु छ, हामीले प्रुभ गर्नु छ एंगल बीएडी बराबर एंगल सीएडी को शीर्ष कोणलाई के गर्छ रे? यसले आधा गर्छ। त्यही भएर यो पनि लेख्नु छ। अब हामीले प्रमाणमा जाउँ। तथ्यहरू कारणहरू। अब तथ्यहरू कारणहरू यसमा अब के लगाउने त भन्दाखेरि यो यसको बराबर छ,
यो मध्यबिन्दु भएपछि यो बराबर यो छ, यो त साझा छ भनेपछि के आयो साइड साइड साइड। यो तथ्य लागू हुने भयो। अर्थात् भुजा भुजा भुजाको आधारमा हामी दुवै त्रिभुजलाई के गर्ने त कन्ग्रुएन्ट गर्ने। जस्तै मैले यहाँ लेखेँ पहिलो त्रिभुज एबीडी र त्रिभुज एडीसी मा अब साइड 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 पहिलो एबी बराबर एसी, कारण त्रिभुज एबीसी समद्विबाहु आउँछ। भएकोले चाहे थाहा दिएको वटा लेखे पनि हुन्छ यसलाई। सुध्यो यहाँबाट। अब नम्बर 2 नम्बरमा बीडी बराबर डीसी। त्यसो भए बीडी बराबर डीसी भयो भने के हुन्छ, यो पनि थाहा दिएको हो किनकि बीडी को मध्य बिन्दु डी भएको छ। अब नंबर 3 के देख्यौं एडी बराबर एडी छ, कहाँ आयो साझा भुजा। साझा भुजा त्यसो भए के आयो त्रिभुज एबीडी अनुरूप भयो त्रिभुज एडीसी को। त्रिभुज एडीसी को कारण के आयो कारण आयो साइड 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 अनुसार, भुजा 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 अनुसार। अब अनुरूप त्रिभुज का बाँकी भुजा र बाँकी कोणहरू बराबर हुन्छन्। त्यसो भए बाँकी भुजाहरू के आयो त छ त, सबै भुजा भइसक्यो। बाँकी कोणको कुरा गरौँ, कुन कुन कोण आयो भनेपछि बीएडी एंगल बीएडी बराबर आयो एंगल डीएसी को। अर्को अरु पनि छ बीडीए र एंगल बीडीए बराबर आयो सीडीए को। भनेपछि किन अनुरूप त्रिभुज को बाँकी कोण अब यसरी दुईटै बराबर भयो भने हामीले दिएको ठाउँमा त पुग्यौं। यसबाट हामी भन्न पायौं बीडीए बराबर सीडीए भयो भने के भन्न पायौं त एडी लम्ब बीसी। कारण समरूप के अरे संगत हाम्रो परिपूरक कोणहरू बराबर भयो। परिपूरक कोणहरू बराबर भएकोले सिद्धियो। यति हामीले प्रुभ गर्नु छ। प्रुभ